नमस्ते, वेलकम ब्याक टु माई च्यानल। तपाईँहरूले फेरि पनि मेरो च्यानलमा स्वागत छ है। अन्त के भन्छ, मैले चाहिँ अन्त हिजै ब्लगमा भनेको थिएँ हामी चाहिँ ब्याङ्कक जाँदाखेरि छ भनेर। अन्त आज चाहिँ अब भोलि छ फ्लाइट चाहिँ, तर आज चाहिँ अब हल्का है, मैले तपाईँलाई भन्थेँ पार्लरहरू जानेछौ भनेर है, कपालहरू अलिक कलरहरू गर्नु छ, उसको चाहिँ हेयर कटहरू गर्नु छ अरे हो। अन्त त्यही भएर चाहिँ ठिक्कै भइकन जाने हो दुईजना हो। अब कलर चाहिँ कुन चाहिँ गर्छु याद छैन, अब त्यहीँ पुगेर नै हुनेछ है, डिसाइड गर्छु म कुन चाहिँ कलर गर्छु भनेर, उनीहरू सजेसन माग्छु है कुन चाहिँ कलर गर्नु भनेर। अनि त्यसको बादमा चाहिँ हामी कहाँ कलर गर्दैछ त्यो पनि तपाईँहरूलाई देखाउने छु है। अन्त यहाँ चाहिँ बाबा, हेलो गुड मर्निङ छ तपाईँहरूलाई, थ्याङ्क यू छ भिडियो हेरिदिनु भयो, हेरिदिनुहोस् तर सिलगढी आएको छु 15 दिनको लागि, फेरि तपाईँ फेरि हामी फर्केर गान्तोकै जानेछु। थ्याङ्क यू रटेर भन्नुभएको छ, भन्नुभयो त ल भन्नु त बाबा। आन्टीको पनि ब्लग हेरिदिनुहोस् राम्रोसँग, अङ्कल पनि बेला बेला आउँछ तपाईँ पनि हेरिदिनुहोस्, के मुख बाङ गरेको, हिँडेको, बोलेको, खाएको सब तपाईँहरूलाई देखाउनेछु। टोइलेट गएको देखाउनु। यहाँ चाहिँ मम्मी हुनुहुन्छ, मम्मी पनि यता मार्केट जानु आँट्नु भएको होइन, मम्मी र गीताजी जानुहुन्छ मार्केट, मम्मी पनि यहाँ नक्कल पार्न आँट्नु भएको। अब नक्कल त पार्नै पर्यो नि, के गर्नु, छोरी त पर्यो भन्दा जस्तो भयो। अन्त अब चाहिँ हामी चाहिँ जाँदैछौँ है। अन्त कुन चाहिँ सलुनमा जान्छ त्यो पनि तपाईँहरूलाई देखाउने छ, बागडोग्राको। अन्त बागडोग्राको एउटा सलुन छ, त्यहीँ जानेछौँ हामी चाहिँ है। अन्त तपाईँहरूलाई देखाउने छु, भ्लगको छु हो यहाँ त यहाँ आफ्नो तारिफ गरेको अरे त ठिकै हो, आफैलाई पहिला आफैले मन पराउनु पर्यो नि, आफैले आफैलाई नै केटाकेटीले राम्रो धुलो देखेर गाडीमा आयो जति। अन्त यो वास गर्यो भने पनि धुलो भइ त हाल्छ, अन्त आयो बाटो धुलो भएर अन्त के गर्नु सक्छ अब हामी त्यसमा। अब कस्तो बाङ्गो राखेको हो गाडी त, पुरा गरम गाडी पुरा तत्तेछ। भोलि चढ्यो भने चाहिँ पर्सि पुग्छ नि, 9 बजीको बेलुका 9 बजीको फ्लाइट छ हो। अनि त्यहाँदेखि चाहिँ बिहानै पुग्नेछौ, बिहानै कति 3 बजी र पुग्छौ, तर निस्किँदा ओर्दा के गर्दा होइन, अन्त छहरू त 5-6 बज्छ है। त्यहाँदेखि चाहिँ होटल रुममा जानेछौ, अन्त के हुन्छ त्यो तपाईँहरू सबै देखाउँछ फ्लाइटको। भोलि गएकोहरू पनि सबै भ्लगै गर्नेछौ। अब चाहिँ कपाल कुन चाहिँ कलर गर्नु त्यही सोचिरहेको छु, मेरो त सेतो कपालहरू पनि निस्किन्छ। बाबाले भन्नुहुन्थ्यो नि त्यो तेलको बारेमा, त्यसले चाहिँ उयो हुन्छ भन्नुहुँदै थियो, म पनि एकपल्ट लगाएर ट्राई गर्नु पऱ्यो कस्तो हुन्छ भनेर कि। नभए त मेरो सानैदेखिको कति क्लास 9 देखिको होला हौ कपाल चाहिँ सेतो फुल्न थालेको होइन, त्यस्तै हुन्छ खै के गर्नु। घाम चाहिँ यस्तो लागिरहेको छ कि अहिले, गरम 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 प्लस जाम पनि गरम प्लस घाम, अन्त यो सिलगढीको जाम मिलायो त हौ। भर्खर चाहिँ हामी चाहिँ यता आइ पनि पुगेको छ सलुन है। अन्त यता चाहिँ बागडोग्राको छेउमा छ यता के भन्छ, एफ युनिसेक्स सलुन एन्ड ब्राइडल स्टुडियो है। यहाँ रिपिट गर्ने रिपिट यहाँ तपाईँले हेर्नु सक्नुहुन्छ है। अब यहीँ गर्नेछ हामी चाहिँ बागडोग्रा एरिया छ एड्रेस हो, सबै हुन्छ यहाँ चाहिँ हो। अन्त यहाँ अब चाहिँ हामी आइरहेको छौँ, कुन चाहिँ गर्नुपर्ने छ यहाँनिर, कुन चाहिँ गर्छौ जुङ्गा पनि हुनु पर्यो नि त्यसको लागि। फर्स्ट अफ अल मैं आपको सजेस्ट करना चाहूंगी अकॉर्डिंग टू योर फेस, ठीक है, क्योंकि हमारा जो फेस लाइक हेयर कलर है वो फेस को बहुत ज्यादा मैटर करता है। अकॉर्डिंग टू फेस अगर हेयर कलर होता है तो फेस का लाइक ब्राइटनेस एंड उसके साथ बहुत अच्छा शूट करता है, ठीक है। तो जैसे अभी आपका हेयर है ब्लैक है, नीचे से मैं भी अपने पहले से ऑलरेडी कलर करा रखा है, तो अगर आप चाहो तो इसमें फुल ग्लोबल कलर ले सकते हो। ग्लोबल में लाइक चॉकलेट शेड 5-6 पॉइंट समथिंग, वो आपका फेस के अकॉर्डिंग है, मैं शेड कार्ड के अकॉर्डिंग आपको सजेस्ट कर दूंगी। अदरवाइज ग्लोबल हाईलाइट्स आप ले सकते हो, क्योंकि आपका फेस का कॉम्प्लेक्शन ब्राइट है तो आप एश कलर के साथ जा सकते हो। अगर आप उसको कैरी कर सको, अगर आप यूज टू हो हमेशा कलर कैरी करें तो एश कलर बहुत अच्छा लगेगा।
अच्छा हमारे पास मोहेयर का कलर शीट है और इसमें से अभी मैं आपको एश कलर सजेस्ट करूँगी लाइक फॉर हाईलाइट, तो ये आपका 10AA आ जाएगा ठीक है जी। और उसके बाद आप यहाँ से चूज कर सकते हो क्योंकि आपका भी चॉइस है, हम भी अपने अकॉर्डिंग कलर चूज कर सकते हैं, ऐसा नहीं है कि मैं आपको जबरदस्ती सजेस्ट करूँगी है ना। तो ये भी हमारे पास जो है अल्ट्रा लाइट ब्लोन है जी, आप इसको भी ले सकते हो। बट इसमें क्या है कि आपका ऑलरेडी हेयर कलर बहुत ज़्यादा डार्क है, तो अगर हम इतना लाइट शेड का आपको हाईलाइट देंगे तो बहुत ऑड लगेगा। तो इस केस में आपको थोड़ा सा आपका बेस कलर जो है वो भी आपको चेंज करना होगा, थोड़ा लाइट शेड में जाना होगा लाइक ब्राउन कलर, डार्क ब्राउन कलर, उसके साथ हम लोग इसका कॉम्बिनेशन करके हाईलाइट कर सकते हैं। ओके तो आप बताओ आप कंफर्टेबल हो अगर मैं आपको ये कलर सजेस्ट करती हूँ, बट मेरे अकॉर्डिंग एश कलर ज्यादा अच्छा आपको लगे। फेट तो नहीं होगा ना? नहीं, एश कलर फेट नहीं होता है, लेकिन क्या होता है कि जब भी हम लोग कलर वगैरह करते हैं तो इस कलर को मेंटेन करना पड़ता है जी। या तो कुछ टाइम के बाद वॉश हो जाता है तो फिर आपको येलोइश वगैरह इस तरीके का कलर आ जाता है, तो इसलिए आपको इसके साथ जो शैम्पू है वो आपको ब्लू शैम्पू यूज करना होता है जी। तो लॉरियल का शैम्पू होता है, वो आपका जब कलर हो जाएगा तो उसके बाद मैं आपको सजेस्ट करता हूँ। ठीक है जी। आज चाहिँ मैले नि होइन नुहाउँदाखेरि कि कपाल चाहिँ नुहाइनँ, किन भन्दाखेरि कि पार्लरमा चाहिँ गर्नै पर्छ किनभने दुई दुईपल्ट गरिबस्छ होइन, त्यही भएर चाहिँ कपाल चाहिँ नुहाइ नुहाइकन आएको चट्टु भएर आइदिएको तिमी वास भइसक्यो सक्यो है, झन् निदाइ नै हुँदा कस्तो मजा आयो कि कपाल आउँदा कस्तो निन्द्रा लाग्छ कपाललाई चलाइदियो भने। यहाँ चाहिँ अब फेसियल गर्दा सबैभन्दा पहिला चाहिँ अनुहार ठिक्क पारि जाने क्या हो के हो यो माथि केटी जस्तै मजा आउँछ। मेरो हेयर ड्राई पनि भइसकेको छ हो, अन्त अब चाहिँ कलर गर्न आँटेको छ हौ। पाउँछ त हौ अन्त फेसियल गर्नु सजिलो छ, अब यो तिम्रो अनुहार यस्तो छैन अहिले टिलिक्क टल्किन्छ, फर्स्ट टाइम गरेको अन्त के यार निकै टल्किन्छ यो आँखा पनि, आँखा पनि अब तिमीले झन् दामी देख्छ भन्नु भएको छैन। कुन त यो यस्तो टिस्यु जस्तो छ यो, म त काँक्रा पो लगाइदिएको भने काँक्रा हुन्छ नि पिक्चरमा देखाउँछ नि काँक्रा टुटेर खाइदिउँ भनेको त यो चाहिँ पुरा क्युट लाग्यो मलाई। हुन्छ के हुन्छ अरे तिमी भन्छ सेतो भनेर सर यो टेन रिमुभर हो नि त राम्रो हो यो जुबाम जरा जोर से खोलो कुछ सुनाई नहीं दे रहा है पूरा चिपचिपा भएर छ लु भनेको थिएँ तर बोल्नु हुँदैन चुप लागेर बस्नु पर्छ। कलर कुन चाहिँ यादै भएन रे तर यस्तो छ ग्रे हो ग्रे ग्रे नै गर्ने भएछ त है ग्रे नै गर्नु राम्रो देख्छ होला त्यो त अनुहार फेसियल भर्खर छ त्यो तिमी त प्रिडिटेटर जस्तो भएछ त त्यो प्रिडिटेटर भन्ने हेरेको तिमीले प्रिडिटेटर भन्ने हेरेको अब चाहिँ हामी चाहिँ यता खाजा खान आँटेको छौँ होला एउटा पर्खिँदा पर्खिँदा भक्कै भरे हो मेरो त भेज यहाँहरू त कतिवटा रहेछ सिजरहरू सबै राति पनि भइसक्यो यतिको चाहिँ भइसक्यो उसको ब्युटिफुल जस्ट लुकिङ लाइक राम्रो दामी देखेँ तिमीले सही त मजाको मेरो हेयर कट पनि दामी काट्थ्यो
हेयर पनि दामी भयो, कलर पनि एकदमै दामी भयो हो। अब त पुरा मन पर्यो थाइल्यान्डको लुक। साइन थाइल्यान्ड तिम्रो त्यो उताको थाई जस्तो देख्दैछ। आइसकेको छ, भइसकेको छ उसको पनि हेयर कटिङ। दुईजना गए भोलिको लागि हामी प्रिपेयर हुँदैछ। भइसक्यो, आधा रात पनि भइसक्यो हो। खाइदेऊ खाइदेऊ। अब चाहिँ भर्खर चाहिँ हामीले सकिसकेको छ हो। अन्त यहीँ छ पार्लर चाहिँ, यतै छ, यता सलुन चाहिँ यता के भन्छ बागडोग्राको छेउमा छ है। अनि तपाईँहरू पनि आउनु सक्नुहुन्छ। अन्त म डिटेल्स चाहिँ डिस्क्रिप्सनमा हालिदिन्छु है। हेयर कलरिङदेखिको लिएर हेयर कटहरू सबै दामी दामी हुन्छ हो, त्यही भएर तपाईँहरू पनि आउनु सक्नुहुन्छ। डिटेल्स चाहिँ म डिस्क्रिप्सनमा हालिदिन्छु है। किन ल यहाँ पनि पस्नुपर्छ अरे, ल